कान्स फिल्म फेस्टिभलको 77 औं श्रृङ्खलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालिनले सहभागिता जनाएका छन्। कान्सका मेयर डेभिड लिस्नार्डको निम्तोमा उनी फेस्टिभलमा मंगलबार फेस्टिभलका लागि प्रस्थान गरेका बालिन फेस्टिभलको रेड कार्पेटमा समेत सहभागी भएका छन्। उनले कान्समा सहभागिता जनाएको तस्विर सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै मेयर बालिनले मेयर डेभिड लिस्नार्डलाई धन्यवाद दिएका छन्। उनले कान्स फिल्म फेस्टिभलमा फ्रान्सिस फोर्ड कोपोलाद्वारा मेगालो पोलिसको प्रिमियरको समयको तस्विर सार्वजनिक गरेका छन्, जहाँ मेयर बालिन कालो भातगाउँले टोपी, कालो दौरा सुरुवाल सहित कालै कोटमा सजिएका छन्। स्वदेशमा रहँदा समेत मेयर बालिन कालै पहिरनमा देखिने गर्दछन्। मेयर शाहका साथमा व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल पनि फ्रान्स गएका छन्। कान्स र काठमाडौँ दुवै युनेस्को क्रिएटिभ सिटीको चलचित्र विधाका सदस्य नगर हुन्। कान्सका मेयरले शाहलाई पठाएको निमन्त्रणा पत्रमा भनिएको छ, फेस्टिभल क्रिएटिभ शहरलाई एक ठाउँमा ल्याउने अवसर हो। फेस्टिभलमा अन एयर शीर्षकमा सञ्चालन हुने अडियो भिजुअल कन्टेन्ट चेनबारे जान्न सजिलो हुनेछ। मेयर शाह फेस्टिभलका विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। त्यसक्रममा मेयर लिस्नार्ड र फेस्टिभल निर्देशकसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। फेस्टिभलको रेड कार्पेट र प्रिमियर कार्यक्रममा पनि सहभागी हुनेछन्। यस्तै अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेनको अवलोकन गर्नेछन्। उनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना हुनेछ। यस वर्ष फेस्टिभलका लागि नेपालबाट कुनै फिल्म छनौट भएको नभए पनि नेपालमा छायाङ्कन गरिएको द सेमलेस अनरिगार्ड विधामा र तारा अ लस्ट स्टार मार्केट स्क्रिनिङ विधामा छनौट भएका छन्। यी दुवै चलचित्रमा नेपाली कलाकार र प्राविधिकको संलग्नता छ। फेस्टिभल 25 मेसम्म 12 दिन चल्नेछ। यीमध्ये शाह 3 दिनको कार्यक्रममा सहभागी भएर जेठ 7 गते स्वदेश फर्कनेछन्। फिल्महरूको महाकुम्भ भनेर चिनिने कान्स फिल्म फेस्टिभलको लागि रातो कार्पेट विश्व चर्चित छ। यस मेगा इभेन्टमा विश्वभरका ठूला ठूला सेलिब्रिटीहरू र चर्चित स्टारहरूको सहभागिता रहने गर्दछ। कान्स फिल्म फेस्टिभल सन् 1938 फ्रान्स बाट सुरुवात भएको थियो।